www.bisalsultan.com. Please subscribe. सुख दुख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्ते, म अमर योञ्जन, मेरो घर धनकुटा, हाल साउदी अरबमा छु। यस ऐतिहासिक साङ्गीतिक भेटघाट चौतारीमा मैले यो गीत गाउन लागिरहेको छु, यो कभरसँग गर्न लागिरहेको छु। तिमीलाई माया गर्न पाऊँ, विक्रम राईज्यूको सुरमा सजिएको र शब्द सङ्गीत रहेको छ नीलम आङबुङ राईज्यूको। गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ, तिमीलाई माया गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ। बदलामा मलाई बरु तिरस्कार गर या स्वीकार गर, तिमीलाई माया गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ। जानु छैन तिम्रो वरिपरि रहन चाहन्छु, अन्त कहीँ जानु छैन तिम्रो वरिपरि रहन चाहन्छु। ठुलो सपना छैन मेरो, ठुलो सपना छैन मेरो, प्रतिकार गराया तिमीलाई माया गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ। नाम जप्छ सक्छ तिमी रोकिदेऊ, ढुकिले तिम्रो नाम जप्छ सक्छ तिमी रोकिदेऊ। यो प्रेमको मेरो अपराध भए, ए यो प्रेमको मेरो अपराध भए, बहिष्कार गर या उपकार तिमीलाई माया गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ। बदलामा मलाई बरु तिरस्कार गर या स्वीकार गर, तिमीलाई माया गर्न पाऊँ तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ। नमस्ते, म इल्सा राई, विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानु होला, म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com